गर्छौँ आजको समृद्धिको लागि यो समय प्रार्थना गर्छौँ। बहुत धन्यवाद छ सुन्दर सुन्दर समयको लागि, सुन्दर दिनको लागि धन्यवाद दिन्छ। सुन्दर समय दिनुभएको साँझको लागि सत्यनारायण यहाँ ज्योतिसँग प्रत्येक तपाईँको जन रहँदै हुनुहुन्छ, प्रत्येकलाई स्वीकार गर्नुहुन्छ। सेवा समितिलाई प्रभु होस् आजको सेवा समिति सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्, सम्पूर्ण कुरामा प्रयोग हुनुभएको छ। आजको प्रभु होस् आजको बच्चा सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। धन्यवाद हजुरलाई, तपाईँले सहायता जे गीतहरू गाउँछौँ त्यो गीतहरू गाउन बजाउन हरेक कुरामा मद्दत गर्नुभएको छ। आजको वचन प्रदर्शन आजलाई पवित्र आत्माले अर्को नयाँ सोच नयाँ विचारहरू प्रत्येकको हृदयलाई प्रभु धन्यवाद। समयको लागि सुन्दर दिनको लागि धन्यवाद स्थानमा Thank you.
Thank you.
स्वागत छ आजको सङ्गतिमा। परमेश्वरलाई धन्यवाद भइहोस्। परमेश्वरले तपाईँ र हामीलाई आज यस ठाउँमा भेला गराउनु भएको छ। जब हामी वरपर हामी हेर्छौँ भने त्यहाँनिर धेरै मानिसहरूको भेला देख्छौँ। त्यो चाहिँ मानिसहरूको आफ्नो उद्देश्यभित्रको भेला हो, तर यो भेला चाहिँ परमेश्वरको उद्देश्यभित्रको भेला हो। परमेश्वरले आफ्नो उद्देश्य अनुसार तपाईँ र हामीलाई यस ठाउँमा भेला गराउनु भएको छ। हामी एकचोटि परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ। परमेश्वर हाम्रो परमेश्वर महान हुनुहुन्छ, जीवित र दयालु कृपालु अनि हाम्रो परमेश्वर हुनुहुन्छ, जसले हरेक समय हामीलाई सहायता गर्नुहुन्छ। आज हामी प्रभु भोजमा छौँ र प्रभु भोज सङ्गतिमा यहाँ सबैजनालाई हामी स्वागत गर्दछौँ।
हाम्रो पहिलो सङ्गति 9-10 एकदम अद्भुत भएको थियो, र अहिले हामी दोस्रो सङ्गतिमा हामी छौँ, र यो चाहिँ 11-12। अनि अगाडि यहाँनिर तपाईँहरूलाई फोन नम्बर दिएको छ, अवश्य पनि तपाईँ त्यो ढोकाबाट प्रवेश गर्दै गर्दाखेरि यो पुस्तिका तपाईँको हात परेको हुनुपर्दछ। यहाँ अगाडि फोन नम्बर दिएको छ लिडर्सहरूको, पास्टरहरूको, यदि तपाईँलाई सङ्गतिको आवश्यकता र प्रार्थनाको आवश्यकता छ भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। त्यस पछाडि केही साप्ताहिक सेवाकाईको विषयमा यिनीहरू बताएको छ। सदा हाम्रो आइतबार बिहान 7:30-8 चाहिँ टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको थियो। यो चाहिँ यसको करार अवधि चाहिँ सकिएको कारण हामी फेरि प्रार्थना गर्नेछौँ, फेरि हुनेछ है, फेरि हुनेछ। प्रभुलाई धन्यवाद है, यो भइसकेको छ। हामी आफ्नो वरपरको मानिसहरूलाई सुन्नको लागि र आफै पनि सुन्न हामी सक्छौँ र आत्मिक लाभ हामी उठाउन सक्छौँ यसबाट। र आज कोही पहिलो पटक आउनुभएको छ, यदि पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला, हामी तपाईँलाई स्वागत गर्न आतुर छौँ। कोही हुनुहुन्छ? हजुर, एकजना हुनुहुन्छ पछाडि। हुन्छ, तपाईँलाई उपहार, तपाईँ त्यो पढ्न सक्नुहुन्छ। परमेश्वरले हजुरलाई प्रेम गर्नुहुन्छ परमेश्वरले। अनि हाम्रो आदरणीय पास्टर सुभाष गटर ग्रेस चर्च ओखलढुङ्गाबाट हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत गर्छौँ। साथै हामी समग्रमा हामी सबैले होइन सबैलाई हामी स्वागत गर्नेछौँ। यो पास्टर सुभाषसँग गटर ग्रेस चर्च ओखलढुङ्गाबाट एकजना बहिनी आउनुभएको छ, निर्मला बहिनी। उहाँ चाहिँ भर्खर 3 भयो उहाँले विश्वास गर्नुभएको। अनि उहाँमा चाहिँ एउटा समस्या के छ भन्दाखेरिमा उहाँको टाउकोमा केही समस्या छ। ओखलढुङ्गा मिसन हस्पिटलले रिफर गरेर यता पाटनमा पठाउनु भएको थियो, र पाटनबाट पनि फेरि यता टिचिङमा है रिफर भएको छ। उहाँको अलिक समस्या छ, त्यही कारणले उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँको दाईहरू अनि भाउजूहरू पनि विश्वासी हुनुहुन्छ, अनि त्यो ठाउँमा चाहिँ चाँडै नयाँ सङ्गति सुरु गर्ने योजना छ गटर ग्रेस चर्च ओखलढुङ्गाको, र सबैजनाले हामी उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। हुन्छ, र मङ्गलबार बिहान 9:20-9:40 प्रेमको सन्देश रेडियो नेपालबाट यो प्रसारण भइरहेको छ। आफ्नो गाउँठाउँको मानिसहरूलाई हामीले फोन गरेर हामी भन्न सक्छौँ, त्यहाँनिर परमेश्वरको प्रेमको सन्देश त्यहाँ आइरहेको छ। बुधबार बिहान 11-12 यसै हलमा मध्य हप्ताको सङ्गति हुँदछ। त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 मिसन भेला हुँदछ पास्टर शिवेलीसँग है। जुम आइडी तपाईँलाई उपलब्ध गराइनेछ, तपाईँ त्यसमा जोइन हुन सक्नुहुन्छ। त्यसै गरी बिहिबार बेलुका 7:45 हाम्रो आदरणीय पास्टर स्यालरसँग क्लास भइरहेको छ, बाइबल क्लास होइन, एकदमै अद्भुत क्लास भइरहेको छ, त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी शुक्रबार 3-4 यहाँ प्रार्थना सङ्गति हुन्छ, हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनु होला, हामी त्यो समयमा रहेर तपाईँहरूको प्रार्थना विषयमा रहेर हामी प्रार्थना गर्ने गर्दछौँ। र 4-5 सुसमाचार कार्यक्रम हुँदछ, हिजो पनि भएको थियो, तपाईँहरू आउन सक्नुहुन्छ र प्रार्थना गर्न सक्नुहुन्छ। त्यसै गरी आज शनिबार हामी यहाँ छौँ, प्रभुलाई धन्यवाद। अनि बाइबल कलेजका केही विषयहरूमा यिनीहरू सूचना छ, अनि सोमबारको क्लास सिद्धिसकेको छ, र मङ्गलबार सुसमाचारका पुस्तकहरू सरोसन र पास्टर सुभाषले, अनि बिहिबार मिसन सुसमाचारको विषयमा पास्टर पवन र पास्टर हरि, अनि शुक्रबार विश्वका धर्महरूको विषयमा पास्टर गणेशज्यूले, अनि त्यसै गरी शनिबार पनि क्लास हुन्छ, आज पनि हुनेछ। अनि यो चाहिँ नयाँ करारको सर्वेक्षण अघिल्लो हप्ताबाट सुरु भएको थियो, यो चाहिँ म आफै र पास्टर सिमन हामी दुईजनाले पढाउने गर्दछौँ, र आज पनि क्लास छ। तपाईँहरू होइन बस्न सक्नुहुन्छ, परमेश्वरको वचन सिक्न सक्नुहुनेछ। त्यस पछाडि आगामी कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम छ, अनि यो कार्यक्रम चाहिँ हाम्रो पास्टर शिवले, अगाडि हेर्नुहोस् त स्क्रिनमा, हाम्रो पास्टर शिवले नेपाल आउँदै हुनुहुन्छ। तपाईँहरू हामीलाई उत्साह दिनको लागि है, तपाईँहरू हामीलाई उत्साह दिनको लागि उहाँ नेपाल आउँदै हुनुहुन्छ। त्यसकारण अहिलेदेखि नै, आजैदेखि हामी प्रार्थनाको साथ हामी पूर्ण तयारीमा हुनेछौँ। यो चाहिँ 12-15 यानि कि असोज 26-29 हुनेछ। अनि अद्भुत वचनको सेवकाय बाइबल कलेजको दीक्षान्तहरू मिसनमा र सम्पूर्ण मिसनरी पास्टरहरूसँग हाम्रो भेटघाट हुनेछ, र त्यो कुराद्वारा चाहिँ परमेश्वरको महिमा हुनेछ। अनि हाम्रो पास्टर राजन चाहिँ अमेरिका जानुभएको छ, अब उहाँ चाँडै आउनुहुन्छ है, चाँडै आउनुहुन्छ। उहाँको त्यहाँको भेटघाटको निम्ति या गटोग्रे चर्चका सम्पूर्ण पास्टर अगुवाहरूसँग उहाँको भेटघाट छ, सङ्गति छ, त्यही कारणले उहाँको यात्राको निम्ति हामी प्रार्थना गर्नेछौँ। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ, यसपालिको मिसन फिल्ड रहेको छ गटर ग्रेस चर्च पुटल रहेको छ, अगाडि देख्नुहुन्छ पास्टर बलु, उहाँको परिवार राधिका र छोरी आराधना त्यहाँनिर हुनुहुन्छ, साथै त्यहाँको
मण्डली परिवार हेर्नुहोस् त है, उहाँहरू चाहिँ अहिले कोठामा, आजको दिनसम्म कोठामा रहेर उहाँहरूले चाहिँ सङ्गति गर्नुभएको थियो, र उहाँहरूले चाहिँ के प्रार्थना विषय राख्नुभएको छ त्यहाँ उहाँहरूले चाहिँ नयाँ मण्डली भवन पनि बनाउँदै हुनुहुन्छ। सम्पूर्ण मण्डली परिवारको स्वास्थ्यको लागि, मण्डलीमा धेरैजना बिरामी हुनुहुन्छ, उहाँहरूको चङ्गाइको लागि र आत्मवृद्धिको लागि भनेर भन्नुभएको छ। अनि सम्पूर्ण परिवारको स्वास्थ्यको लागि मण्डलीमा नयाँ आत्माहरू थपिन सकुन्, अनि मण्डली भवन बन्दैछ त्यसमा चाहिने आर्थिक कुराहरूको लागि प्रार्थना गरिदिनु होला, र अन्तिममा मण्डलीमा हुने सम्पूर्ण सेवकाईको लागि प्रार्थना गरिदिनु होला भनेर प्रार्थना विषय राख्नुभएको छ। हामी प्रार्थना गर्नेछौँ, पछाडि अद्भुत भनेर डिभोसन हामी पाउँछौँ। यहाँ शीर्षकमा छ, एउटा आज्ञा गरिएको छुटकारा भन्ने विषयमा छ, अनि सुरुमै लेखिएको छ हामी विजय छौँ, हामी विजय छौँ तर कसरी छौँ, तर तपाईँले यो पढ्नुभयो भने तपाईँले आशिष पाउनुहुन्छ। त्यो अद्भुत परमेश्वरको वचनलाई हामी देख्न सक्छौँ। यो छोटो समय हामी एउटा वचनलाई हेर्नेछौँ, भजन 31:19 हामी हेर्नेछौँ। भजन सङ्ग्रह 31:19 यसरी लेखेको छ, आहा तपाईँको भलाइ कति महान छ। हेर्नुहोस् त, हाम्रो परमेश्वरको भलाइ हाम्रो निम्ति कति महान छ। आहा परमेश्वरको भलाइ कति महान छ, जो तपाईँले तपाईँको भय मान्नेहरूका निम्ति साँचेर राख्नुभएको छ, अनि जुन चाहिँ तपाईँले मानिसहरूका सन्तानको सामु तपाईँमाथि भरोसा गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। हामी कति अद्भुत परमेश्वरको वचनलाई हामी यहाँनिर देख्छौँ। परमप्रभु परमेश्वरको भय है, परमप्रभु परमेश्वरको भय मान्नेहरूका निम्ति उहाँले चाहिँ उहाँको भलाइ हाम्रो निम्ति साँचेर राख्नुभएको छ। परमप्रभु परमेश्वरमाथि भरोसा गर्नेहरूको निम्ति परमेश्वरले आफ्नो भलाइ तपाईँ र मेरो निम्ति तयार पार्नुभएको कुरा यहाँनिर हामी पाउँछौँ। जब यो अध्यायलाई हामी हेर्छौँ भने यो अध्यायमा एउटा धर्मीजनलाई चाहिँ सताउट हुन्छ, एउटा धर्मीजन चाहिँ एउटा पीडामा हुन्छ, एउटा धर्मीजनलाई चाहिँ त्यहाँनिर सताइँदछ, अनि त्यति मात्र होइन ऊ सङ्कष्टमा हुन्छ, ऊ निराशाको बाटो भएर हिँड्नुपर्छ। तर पनि त्यो अवधिमा यहाँनिर पावलले भन्नु खोजेको चाहिँ, तर पनि यो अवधिमा हामीले परमप्रभु परमेश्वरमा हामी भरोसा गर्छौँ भने परमप्रभु परमेश्वरको भलाइ चाहिँ हाम्रो जीवनमा महान हुन पुग्दछ भनेर यहाँनिर दाउदले बताएको कुराहरू पाउँछौँ। किन भन्दाखेरिमा दाउदलाई चाहिँ यहाँनिर मार्न खोजिरहेको छ। दाउदको पछाडि त्यहाँनिर साउल देख्छौँ, आफ्नै छोरा अब्सालम पनि देख्छौँ, अनि शत्रुले मार्न खोजिरहेको त्यो अवस्थामा दाउदले आफैले आफैलाई परमेश्वरमा सुम्पदछ। अनि त्यो अवस्थामा दाउदले चाहिँ परमेश्वरमाथि पूर्ण भरोसा गरेको हामी पाउँदछौँ। आफैले आफैलाई परमेश्वरमा सुम्पेको कारण, परमेश्वरमा पूर्ण भरोसा गरेको कारण दाउदले चाहिँ परमेश्वरको महान भलाइ चाहिँ आफ्नो जीवनमा अनुभव गरेको कुरा हामी यहाँनिर पाउँदछौँ। त्यही कारणले हाम्रो जीवनमा जस्तोसुकै परिस्थिति भएर हामी गए तापनि हामीले परमेश्वरमा हामी भरोसा गर्दछौँ भने परमेश्वरको भलाइ चाहिँ हाम्रो जीवनमा सधैँ रहने गर्दछ। त्यही कारणले हामी परमेश्वरमा भरोसा गर्न जरुरी छ। अनि यसो हेर्दा यो पदमा अलिकति कन्डिसन जस्तो हामी देख्छौँ है, भय मान्यौ भने चाहिँ है तिमीलाई चाहिँ है यो भलाइ चाहिँ तिम्रो लागि दिइनेछ, तयार पारिएको साँच्चैको भलाइ चाहिँ तिमीलाई दिइनेछ। यो पुरानो करार हो। पुरानो करारमा हामी गन्ती 11 अध्यायमा हामी गएर हेर्छौँ भने परमप्रभु परमेश्वर चाहिँ आफ्ना मानिसहरूसँग त्यहाँनिर रिसाउनु भएको छ, कारण चाहिँ अनज्ञाकारिताको कारण परमेश्वर रिसाउनु भएको छ, पापको कारण परमेश्वर रिसाउनु भएको हामी देख्छौँ। र परमेश्वरले आफ्नो मानिसहरूलाई चेतावनी दिनुहुन्छ, त्यो चेतावनीको कारण मानिसहरू चाहिँ भयमा रहेको हामी पाउँछौँ, डरमा रहेको हामी पाउँदछौँ। तर जब हामी नयाँ करारमा आउँछौँ भने नयाँ करारमा परमेश्वरले जुन त्यो चेतावनी दिनुभएको छ, तिमीले अनज्ञाकारी भयो भने तिम्रो लागि श्राप हुनेछ भन्ने जुन त्यो छ नि, तर नयाँ करारमा हामी आउँछौँ भने ख्रिस्ट येशूको कारण त्यो सम्पूर्ण चेतावनी, त्यो सम्पूर्ण श्राप चाहिँ अब खारेज भएको छ। किन भन्दाखेरिमा येशू ख्रिस्टले कल्भरी क्रुसमा सिद्धाउनु भएको त्यो कार्यद्वारा चाहिँ सम्पूर्ण त्यो श्रापहरू चाहिँ अब खारेज भएको कुरा हामी पाउँदछौँ। अनि त्यति मात्र होइन, अब हामी परमेश्वरको अगाडि हामी भयमा र परमेश्वरको अगाडि हामी दोषमा जिउँदैनौँ, तर परमेश्वरको अगाडि अब हामी कृपामा जिउँछौँ, भलाइमा जिउँछौँ। किन भन्दाखेरिमा तपाईँ र मेरो प्रभु येशू ख्रिस्टले परमेश्वरको क्रोधलाई चाहिँ अब भलाइमा परिणत गर्नुभएको छ। आमेन। परमेश्वरले चाहिँ परमेश्वरको क्रोधलाई चाहिँ तपाईँ र मेरो प्रभु येशू ख्रिस्टले उहाँको क्रोधलाई चाहिँ अब भलाइमा परिणत गर्नुभएको छ। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। अब तपाईँ र मेरो परमेश्वर कहिले पनि रिसाउनुहुन्न, कहिले पनि क्रोधित बन्नुहुन्न। अब उहाँले तपाईँ हामीलाई इग्नोर गर्नुहुन्न, तर उहाँले तपाईँ हामीलाई सधैँ प्रेम गर्नुहुन्छ, सधैँ कृपा गर्नुहुन्छ, अनि उहाँको भलाइ चाहिँ तपाईँ र मेरो जीवनमा सधैँ राख्नुहुन्छ। आमेन। यस समय हामी वचन सुन्नेछौँ पास्टर गणेशबाट। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह, स्वागत छ। आज हामीसँग प्रभु भोजको सङ्गति छ। आज भनौँ न बिहानको सङ्गतिमा पनि लगभग हामी यति नै थियौँ, होइन र लगभग यस्तै यस्तै, अनि अहिले पनि हामी यति नै छौँ। मलाई लाग्छ अब फेरि एकैचोटि एउटै सङ्गति हुने भने हामी यहाँ अट्दैनौँ जस्तो लाग्छ, होइन। अनि त्यसको मतलब यो परमेश्वरले हाम्रो बिचमा कार्य गरिराख्नु भएको छ। ओके, पास्टर राजन चाँडै आउँदै हुनुहुन्छ, पर्खिराखौँ अत्यन्तै चाँडै। ओके, अब लगभग एक हप्ता 10 दिनभित्र उहाँ आइपुग्नु हुनेछ। ओके, आज हामी परमेश्वरको वचनको सेवकाईको विषयमा हेर्नेछौँ र यो चाहिँ अत्यन्तै अद्भुत छ। बिहान पनि हामीले यही विषयमा हेरेका थियौँ भने जसको निम्ति हामीले योहन्ना 7:14-18 योहन्ना 7:14-18 हामी हेर्नेछौँ। अनि यो वचनको शीर्षक चाहिँ परमेश्वरको वचनको सेवकाई किन महत्त्वपूर्ण छ, यसमा हामी 5 बुदाहरू हेर्नेछौँ। हुन त धेरै बुदाहरू हुनेछ, छ त्यहाँ छेउ धेरै कुराहरू छ, र यसलाई चाहिँ मैले विशेष गरेर 5 कुराहरू अनि जसले हामीलाई याद जुन कुराहरूलाई हामीले याद दिलायौँ भने हामीले याद गऱ्यौँ भने परमेश्वरको वचनको सेवकाईको सामर्थ्यको विषयमा हामी थाहा गर्न सक्छौँ। ओके, 7:14 योहन्ना यस्तो छ। अब चाड आधा आधी हुन लाग्दा यसु उक्लेर मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो। ओके, यसु ख्रिस्टले प्रचार गर्नुभएको अनि त्यसपछि शिक्षा दिनुभएको हामी देख्न सक्छौँ। अनि 15 अनि यहुदीहरू यसो भन्दै अचम्म मानिरहेका थिए, कहिले नपढिकन पनि यस मानिसले कसरी विद्या जान्दछ। भने यसु ख्रिस्टले संसारिक शिक्षाहरू उहाँले हासिल गर्नुभएको थिएन, उहाँलाई आवश्यक पनि थिएन, कारण किन उहाँ चाहिँ परमेश्वर पिताबाट, उहाँ परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, र उहाँलाई सबै कुराहरू थाहा छ, र उहाँ आफ्नो मानवीयतामा पनि उहाँ आफ्नो पिताबाट चाहिँ सिकिराख्नु भएको थियो, परमेश्वरबाट सिकिराख्नु भएको थियो, जस कारणले गर्दाखेरि चाहिँ उहाँलाई अरू शिक्षकको आवश्यकता पर्दैन। र पनि होइन, यसो स्वाभाविक नजरले अशिक्षित देखिने व्यक्ति चाहिँ अत्यन्तै यहाँ छेउ बुद्धिमान भएको हामी देख्न सक्छौँ, परमेश्वरलाई धन्यवाद भएको छ। अनि त्यसपछि 16 यसुले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरो शिक्षा मेरो होइन तर उहाँको हो जसले मलाई पठाउनु भयो। कसले पठाउनु भयो? त्रिएक परमेश्वर अथवा परमेश्वर पिता भनेर हामी भन्न सक्छौँ। परमेश्वरले, परमेश्वर पिताले पुत्र परमेश्वरलाई चाहिँ यस संसारमा पठाउनु भयो। अनि उहाँले भन्नुहुन्छ, जब कि उहाँले भन्न सक्नुहुन्थ्यो यो मेरो इच्छा, यो मेरो शिक्षा हो भनेर, कारण उहाँ पनि परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वरको शिक्षा हामीलाई थाहा छ। र पनि उहाँले आफ्नो मानवीयतामा, जब उहाँले मानव रूप धारण गरेर यस संसारमा आउनुभयो, उहाँले आफ्नो पिताप्रतिको अद्भुत एकतालाई, होइन, अद्भुत समर्पणतालाई, होइन, अद्भुत भनौँ न यो कुरालाई चाहिँ यहाँ चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँले भन्नुहुन्छ मेरो शिक्षा मेरो होइन, अनि हामी यसो ख्रिस्टले त भन्नुभयो भने झन् हामीले भन्दा त यो अझ सजिलो हुन्छ, विशेष गरेर मैले अथवा हामीले भन्न सक्छौँ यो शिक्षा मेरो होइन, अनि जुन कुरा हामी यहाँ चाहिँ बाइबलबाट प्रचार गर्दैछौँ यो मेरो शिक्षा होइन, यो परमेश्वरको शिक्षा हो, अनि यो यसु ख्रिस्टको शिक्षा हो, यो चाहिँ बाइबलको शिक्षा हो, र परमेश्वर यसु ख्रिस्ट हामीसँग कुरा गर्न चाहनुहुन्छ। अनि त्यसपछि मेरो शिक्षा मेरो होइन तर उहाँको हो जसले मलाई पठाउनु भयो। 17 यदि कसैले उहाँको इच्छा पालना गर्न चाहन्छ भने यस शिक्षाको विषयमा यो चाहिँ परमेश्वरबाटकै हो कि म आफ्नै पट्टिबाट बोल्दछु, सो उसले थाहा पाउनेछ। भनेपछि यसु ख्रिस्टले भन्न खोजेको, यसु ख्रिस्टले जुन वचनहरू प्रचार गरिराख्नु भएको छ, जुन शिक्षाहरू उहाँले शिक्षा दिइराख्नु भएको छ, यदि ती मानिसहरूले ध्यान दिन्छन् भने उनीहरूले परमेश्वरलाई पाउँछ, उनले सत्यलाई पाउँछ, र यो परमेश्वरबाट हो, यो यसु, यो चाहिँ स्वर्गबाट हो, यो चाहिँ सिंहासनबाट हो, यो चाहिँ सर्वोच्च यावै परमेश्वरबाट हो भनेर मानिसहरूले थाहा पाउन सक्छन्। अनि जब हामी याद गरौँ, यो पनि हाम्रो शिक्षा होइन, मेरो शिक्षा होइन, यो कुनै मानिसको शिक्षा होइन, अनि हामी बाइबलीय शिक्षा भन्दछौँ, हामी यसु ख्रिस्टको शिक्षा हामी भन्दछौँ, बाइबलले दिएको खाँटी शिक्षा हामी भन्दछौँ। अनि जब पनि हामी यसलाई सुन्छौँ अनि जब पनि यो यसबाट हामी शिक्षा लिन्छौँ भने हामी थाहा पाउँछौँ कि यो परमेश्वरबाट हो, यो चाहिँ यसु ख्रिस्टबाट हो, यो चाहिँ स्वर्गबाट हो, अनि यो चाहिँ सिंहासनबाट हो। अनि त्यही भएर जब हामी परमेश्वरको वचनमा हेर्दछौँ भने विश्वासीलाई परमेश्वरको वचन सुन्नको निम्ति भनिएको छ, अनि सबभन्दा बढी चाहिँ विश्वासीलाई केही भनिएको छ भने, तपाईँ र हामीलाई केही भनिएको छ भने, त्यो चाहिँ परमेश्वरको वचन सुन्नलाई भनिएको छ। वाह, होइन, यो सुन्दर कुरा छ। त्यही भएर हामी वचन प्रचार गर्छौँ र हामी सुन्छौँ, त्यति मात्र होइन, परमेश्वरको वचनलाई अध्ययन गर्न भनेर बाइबलले उत्साह दिएको हामी पाउन सक्छौँ। त्यही भएर हामी बाइबल कलेजमा अध्ययन गर्छौँ, अनि हामी हरेक पास्टर शिक्षक मिसनरीहरूलाई बाइबल
अध्ययन गर्नको निम्ति हामी उत्साह दिन्छौँ, कारण यो अद्भुत कुरा भएको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, बाइबलले चाहिँ बाइबललाई पढ्न भनिएको छ, अनि त्यही भएर हामी हरेक विश्वासीलाई उत्साह दिन्छौँ कि हामीसँग तालिका होस् परमेश्वरको वचन पढ्नको निम्ति, बाइबललाई पढ्नको निम्ति, कारण यो परमेश्वरको वचन यो सुन्दर कुरा हो। अनि हामी उत्साह दिन्छौँ एकअर्कालाई बाइबललाई पढ्नको निम्ति। त्यहाँ थियो भनौँ न, हामी दिनमा एक अध्याय पढ्न सक्छौँ अथवा दिनमा तीन अध्याय पढ्न सक्छौँ। यदि हामीले तीन अध्याय पढ्यौँ भने लगभग एक वर्षमा यो पुरै बाइबल सकिन्छ र बाइबलले के बताउँछ भनेर हामी जान्न सक्छौँ। वा बाइबल पढ्नु चाहिँ यो अत्यन्तै राम्रो कुरा हो। अनि त्यति मात्र होइन, बाइबलको वचनलाई मनन गर्नको निम्ति बाइबलले उत्साह दिएको हामी देख्न सक्छौँ। हामी परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा खेलाइराख्छौँ, यसलाई उग्राइराख्छौँ, निश्चय सुन्दर हुन्छ जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ। अनि कण्ठ गर्नको निम्ति भनिएको छ, अनि विशेष गरेर म पनि सन्डे स्कुलमा हुँदाखेरि लगभग त्यतिखेर छ सात वर्षको हुँदाखेरि त्यहाँ चाहिँ शिक्षकले हामीलाई बाइबलको पदहरू कण्ठ गर्नको निम्ति उत्साह दिनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ जुन पदहरू मैले कण्ठ गरेको छु आजसम्म पनि त्यो ताजा छ। होइन, आज पनि म भन्न सक्छु कि त्यो समयमा जुन बाइबलको खण्डहरू मैले कण्ठ गरेको थिएँ, यो चाहिँ सुन्दर छ नि, हामी पनि कण्ठ गर्न सक्छौँ। वा होइन, यूहन्ना 3 को 16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। अनि हामी कण्ठ गर्न सक्छौँ। वा यो चाहिँ सुन्दर कुरा हो। अनि जब हामी कण्ठ गर्छौँ यसले हाम्रो हृदयमा चाहिँ सेवाकाई गर्दछ। त्यसपछि बाइबल विश्वास गर्नको निम्ति भनिएको छ, परमेश्वरको वचनमा विश्वास गर्नको निम्ति बाइबलले उत्साह दिएको हामी देख्न सक्छौँ। परमेश्वर बोल्नुहुन्छ, हामी विश्वास गर्छौँ। बाइबल बोल्दछ, हामी विश्वास गर्छौँ। यसु ख्रिस्ट बोल्नुहुन्छ, हामी विश्वास गर्छौँ। पवित्र आत्माले केही वचन दिनुहुन्छ, हामी विश्वास गर्छौँ। पास्टर शिक्षकले प्रचार गर्नुहुन्छ, हामी विश्वास गर्छौँ। अनि प्रचार गरिएको बाइबलको वचनको सेवकाईमा विश्वास गर्नको निम्ति अनि बाइबलले उत्साह दिएको हामी पाउन सक्छौँ। अनि त्यति मात्र होइन, अनि परमेश्वरको वचनलाई पालना गर्नको निम्ति बाइबलले उत्साह दिन्छ। सुन्ने मात्र होइन तर पालना गर्ने हो। अनि यसु ख्रिस्टले पनि भन्नुहुन्छ, जसले मेरा यी वचन सुन्छ र त्यसलाई पालना गर्छ म त्यसलाई एउटा बुद्धिमान मानिससँग तुलना गर्न चाहन्छु। वा यो चाहिँ अत्यन्तै सुन्दर कुरा, परमेश्वरको वचनलाई चाहिँ पालना गर्नु। अनि जब हामी पालना गर्छौँ भने हामी परमेश्वरको सामर्थ्यलाई बुझ्छौँ। अनि यसु ख्रिस्टले आफ्नो वचनद्वारा हाम्रो जीवनमा कार्य गर्नुहुन्छ, त्यसलाई हामी ठम्म्याउन सक्छौँ, बुझ्न सक्छौँ। परमेश्वरको वचनमा शक्ति छ, होइन, सामर्थ्य छ। अनि वास्तवमा यो एउटा शिक्षा जस्तो मात्र होइन, यसले हाम्रो जीवनमा काम गर्छ। अनि यो व्यवहारिक छ, यसले हामीलाई हाम्रो जीवनका हरेक क्षेत्रमा सहयोग पुर्याउँदछ, परमेश्वरले डोर्याउनुहुन्छ। यो चाहिँ पालनाद्वारा हामी यसलाई बुझ्न सक्छौँ। त्यसपछि परमेश्वरको वचनलाई खान पनि भनिएको छ, इजिकियलले त खाएको हामी देख्न सक्छौँ। एउटा आत्मिक भोजन हो, एकछिनपछि हामी यसलाई पनि व्याख्या गर्छौँ। अनि हामी यसलाई आत्मिक रूपमा खान सक्छौँ। त्यति मात्र होइन, पास्टर शिक्षकहरूलाई चाहिँ परमेश्वरको वचन प्रचार गर्नको निम्ति भनिएको छ, समयमा बेसमयमा तयार रहो। परमेश्वरको वचन बाइबललाई चाहिँ प्रचार गर्नको निम्ति, खाँटी शिक्षालाई प्रचार गर्नको निम्ति भनिएको छ। अनि त्यसपछि जसरी यसु ख्रिस्टले यो खण्डमा शिक्षा दिँदै हुनुहुन्छ, त्यसरी नै बाइबलबाट शिक्षा दिनको निम्ति भनिएको छ। जुन शिक्षा होइन विश्वको कुनै पनि विश्वविद्यालयमा पाउँदैन, यो चाहिँ परमेश्वरको शिक्षा। यसु ख्रिस्टले भन्नुहुन्छ, जुन वचनहरू, जुन शिक्षा म यहाँ सिकाउँदैछु, त्यो चाहिँ स्वर्गीय सिंहासनबाट, त्यो चाहिँ परमेश्वरबाट हो, अनि त्यो चाहिँ सबभन्दा ठुलो सिंहासनबाट हो। त्यही भएर हामी बाइबलीय शिक्षामा विश्वास गर्छौँ। परमेश्वरले यी शिक्षाहरूद्वारा हामीलाई डोर्याउनुहुन्छ, हामीलाई उहाँको विषयमा बताउनुहुन्छ। त्यति मात्र होइन, वचनको विषयमा कुराकानी गर्नको निम्ति विश्वासीहरूलाई उत्साह दिएको छ। अनि जब हामी एकअर्कालाई भेट्छौँ, हो, हामी हाम्रो व्यक्तिगत कुराहरू गर्न सक्छौँ परमेश्वरले अगुवाई गर्नुभए अनुसार, तर सबभन्दा बढी हामी परमेश्वरको वचनको विषयमा कुरा गर्छौँ। होइन, जब हामी पहिलो कोरिन्थी 14 अध्याय हेर्छौँ भने हरेक विश्वासीसँग चाहिँ परमेश्वरको वचनबाट भन्नको निम्ति केही कुरा सधैँ हुनु चाहिँ अत्यन्तै सुन्दर कुरा। जस्तो कि अघि हामीले पनि बिहान मैले बाइबल पढेको थिएँ, सायद मैले यूहन्ना 3:16 अथवा यूहन्ना 4 अध्याय अथवा रोमी 8:1 पद, अनि ख्रिस्टमा, अब उसो ख्रिस्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, अनि जब म बाटोमा हिँड्दै गर्दाखेरि कुनै विश्वासीलाई भेट्छु अथवा जब पनि म कुनै विश्वासीलाई भेट्छु भने आज मैले रोमी 8:1 पढेको थिएँ, अब उसो ख्रिस्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। वा कति सुन्दर हुन्छ जब हामी परमेश्वरको वचनबाट चाहिँ कुराकानी गर्दछौँ भने, यो अत्यन्तै सुन्दर कुरा हो। त्यति मात्र होइन, यसमा तालिम लिनको निम्ति भनिएको छ, होइन, 2 तिमोथी 3:16, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा भएको हो र यो भूल दोष देखाउनको निम्ति, यो सुधारका निम्ति, यो शिक्षाका निम्ति र धार्मिकताको सम्बन्धमा तालिम दिनको निम्ति लाभदायक छ।
अनि यसबाट शिक्षा तालिम लिनको निम्ति धार्मिकताको तालिम, अनि यो संसारमा कसले चाहिँ सिकाउँछ उसलाई धार्मिकताको तालिम? अँ बाइबलले सिकाउँछ, परमेश्वरले सिकाउनुहुन्छ, अँ यीशु ख्रीष्टले सिकाउनुहुन्छ, अनि यीशु ख्रीष्टको अनुग्रह कृपा क्रुस त्यहाँ चाहिँ उपलब्ध छ हामीलाई धार्मिकताको तालिम दिनको निम्ति, परमेश्वरको जीवन यस संसारमा जिउनको निम्ति। त्यसपछि यसबाट सिक्न भनिएको छ, यीशु ख्रीष्टले भन्नुहुन्छ मबाट सिक, अनि यीशु ख्रीष्टका वचनहरू हुन्, परमेश्वरका वचनहरू हुन्, अनि यसबाट हामी सिक्छौँ। अनि यसलाई लेख्न भनेर भनिएको छ, होइन भित्ता भित्तामा लेखेर टाँस भनेर भनिएको छ, हामी हाम्रो हृदयको भित्तामा टाँस्छौँ, र सम्भव भयो भने हामी हाम्रो वरपर भएको स्थानमा पनि हामी परमेश्वरको वचनलाई, बाइबललाई लेखेर चाहिँ हामी टाँस्न सक्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी देख्न सक्छौँ। अनि त्यसपछि यसलाई यसमा सोच्नको निम्ति, शिक्षामै सोच्नको निम्ति, परमेश्वरको वचनलाई सोच्नको निम्ति बाइबलले चाहिँ विश्वासीहरूलाई उत्साह दिएको हामी पाउन सक्छौँ। हेर्नुहोस् त कति सुन्दर कुरा छ। त्यही भएर होइन परमेश्वरको वचनको सेवकाई, जब हामी परमेश्वरको वचनको सेवकाईको विषयमा सोच्छौँ भने यो व्यक्तिगत जीवनमा बाइबल पढ्नेदेखि लिएर मण्डलीमा आएर चाहिँ सङ्गतिमा परमेश्वरको वचन प्रचार गरेको शिक्षालाई सुन्नेदेखि लिएर होइन सम्पूर्ण वचनको सेवकाईलाई, वचनको क्रियाकलापलाई हामी जनाउँदछौँ। अनि किन महत्त्वपूर्ण छ त वचनको सेवकाई, किन महत्त्वपूर्ण छ? सबभन्दा पहिलो कुरा हामी रोमी 10:17 देख्न सक्छौँ, जुन बारम्बार हामीलाई थाहा छ। होइन म बाइबल कलेजमा जाँदाखेरि पनि सबभन्दा पहिला कण्ठ गरेको पद यही नै हो कि विश्वास सुनाइद्वारा आउँछ र परमेश्वरको वचन सुनाइद्वारा आउँछ। यो चाहिँ अत्यन्तै सुन्दर छ। हेर्नुहोस् त, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। भन्नुको मतलब के हो? हामी परमेश्वरको वचन सुन्छौँ, ध्यान दिनुहोस्, हामी परमेश्वरको वचन सुन्छौँ र हामी हाम्रो विश्वासमा निर्माण हुन्छौँ र हाम्रो विश्वास चाहिँ बढ्छ। अनि यो मात्रा भनेको होइन, यो सङ्ख्या होइन, थोरै अथवा धेरै विश्वास भनेको होइन, तर विश्वासको गुण होइन, विश्वासको क्वालिटी भन्छौँ नि हामी, अनि विश्वासको चरित्र, यसको स्वभाव अनि यसको गुण चाहिँ यो बढ्छ, यो चाहिँ खारिँदै जान्छ, यो चाहिँ निखुर हुँदै जान्छ जति हामी परमेश्वरको वचनलाई सुन्छौँ। हेर्नुहोस् त यहाँ छेउ, यसकारण विश्वास सुनाइद्वारा आउँछ। केद्वारा आउँछ? सुनाइद्वारा। अनि के सुन्यो भने चाहिँ आउने रहेछ? परमेश्वरको वचन सुन्यो भने चाहिँ विश्वास आउने रहेछ। भनेपछि हामी जति परमेश्वरको वचनलाई सुन्छौँ, विशेष गरेर यो सुनाइ भन्नुको अर्थ चाहिँ प्रचार गरिएको वचन, जब पास्टर शिक्षकले परमेश्वरको अधिकार सहित पवित्र आत्माको अभिषेकमा बाइबलीय शिक्षालाई ठ्याक्कै परमेश्वरको सोच अनुसार प्रचार गर्छन् र त्यसलाई चाहिँ हामी सुन्छौँ, अनि त्यसले चाहिँ हाम्रो हृदयभित्र चाहिँ विश्वास बढाइदिने काम होइन त्यसले गर्दछ। यदि हामीले वचन सुन्न छाड्यौँ भने अनि बिस्तारै हामीलाई परमेश्वरको कुराहरूप्रति चाख लाग्न छोडिदिन्छ, बिस्तारै हामीलाई सङ्गतिहरूमा चाख लाग्न छोडिदिन्छ, बिस्तारै हामीलाई भनौँ आत्मिक कुराहरूतिर जोस हाम्रो घटेर जान्छ। त्यही भएर हामीले परमेश्वरको वचनलाई अत्यन्तै ध्यान दिएर सुन्न जरुरी छ। कारण किन? विश्वास सुनाइद्वारा आउँछ र परमेश्वरको वचन सुनाइद्वारा आउँछ, हाम्रो विश्वास चाहिँ बढ्छ यसको गुणमा, यसको चरित्रमा, यसको स्वभावमा। त्यही भएर बाइबलले भन्दछ, याद गर्नुहोस् त, हामीले जुन दिन यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, अनुग्रहद्वारा हामीले मुक्ति पायौँ, हामीले विश्वास गऱ्यौँ र यीशु ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो, त्यो एकपटक सधैँको निम्ति हो, त्यसलाई हामी नयाँ जन्म भनेर भन्दछौँ। अनि एकचोटि याद गरौँ, सुसमाचारमा हामीले सुन्यौँ र यीशु ख्रीष्टमाथि विश्वास गऱ्यौँ र हामीले अनुग्रहले यीशु ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो, हामीले विश्वास गऱ्यौँ र परमेश्वरले हामीलाई मुक्ति दिनुभयो, परमेश्वरको परिवारमा हामी जन्मियौँ, त्यसलाई हामी नयाँ जन्म भन्छौँ। अब बारम्बार हामी जन्मिन जरुरी छैन, हामीले एकपटक अनि यीशु ख्रीष्टलाई स्वीकार गऱ्यौँ र यीशु ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो, अब मुक्तिको निम्ति हामीले विश्वास गऱ्यौँ, त्यो बारम्बार गर्न जरुरी छैन, हामीले नयाँ जन्म पायौँ र हामी बारम्बार जन्मिन पनि आवश्यक छैन र हामी नजन्मिन पनि सक्दैन, हामी जन्मिसक्यौँ। तर सँगै फेरि धर्मीजन विश्वासद्वारा जिउँछ, होइन धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ। अनि त्यति मात्र होइन, दोस्रो कोरिन्थी 5:7 चाहिँ हामी देखिने कुराको आधारमा होइन तर विश्वासद्वारा हामी हिँड्दछौँ। देख्नुभयो, विश्वासीहरू चाहिँ विश्वासद्वारा जिउँछन्, विश्वासीहरू चाहिँ विश्वासद्वारा हिँड्छन्, विश्वासीले चाहिँ परमेश्वरको वचनलाई सुन्छ र ऊ आफ्नो विश्वासमा मजबुत हुँदै जान्छ, ऊ आफ्नो विश्वासमा हुर्किँदै जान्छ। त्यही भएर हामी परमेश्वरको वचनमाथि विश्वास गर्छौँ, बाइबल परमेश्वरको वचन हो र बाइबलीय शिक्षा परमेश्वरबाटको हो भनेर हामी विश्वास गर्छौँ।
त्यति मात्र होइन, परमेश्वरले बाइबलमा गर्नुभएको प्रतिज्ञाहरूमाथि विश्वास गर्छौँ र हामी परमेश्वरमाथि यीशु ख्रीष्टमाथि हामी विश्वास गर्छौँ। यो तिनवटा कुरा कहिले पनि नबिर्सिनुहोस्। हामी यीशु ख्रीष्टमाथि परमेश्वरमाथि विश्वास गर्छौँ, हामी परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास गर्छौँ जुन बाइबलले बताउँदछ, र हामी वचनमा यीशु ख्रीष्टको वचनमा बाइबलको शिक्षामा बाइबलमा अथवा परमेश्वरको वचनमा हामी विश्वास गर्छौँ। अनि जति हामी परमेश्वरको वचन सुन्छौँ, ध्यानसित सुन्छौँ, यसलाई हाम्रो हृदयमा स्थान दिन्छौँ, हामी विश्वासमा हुर्किँदै जान्छौँ, हामी मजबुत हुँदै जान्छौँ। अनि हिजोभन्दा आज हामीलाई परमेश्वरको विषयमा थाहा हुन्छ। यो चाहिँ सुन्दर कुरा हो। पहिलो कुरा छ, अनि विश्वास चाहिँ सुनाइद्वारा आउँछ। दोस्रो कुरा, एफिसी 6:17 हामी देख्न सक्छौँ कि आत्मिक युद्धको 7 हतियारमध्ये एउटा महत्त्वपूर्ण हतियार पनि पवित्र आत्माको तरवार अथवा परमेश्वरको वचन हो। हेर्नुहोस् त 17 अनि मुक्तिको टोप र त्यसपछि र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो, लेओ। यो विश्वासीहरूलाई, तपाईँ र मलाई, मण्डलीलाई चाहिँ लेओ भनेर भनिएको छ। त्यो चाहिँ के हो? आत्माको तरवार। होइन, पास्टर राजनले हामीलाई सुन्दर तरिकाले यो पुलपिटबाट सिकाउनु भएको छ आत्मिक युद्धको विषयमा र आत्मिक हात हतियारको विषयमा। त्यहाँ छेउ 7 हात हतियार छन् अनि ती सबै रक्षात्मक छन्, तर एउटै मात्र आक्रमक र रक्षात्मक अथवा आक्रमक छ, त्यो चाहिँ के हो? तरवार। अनि तरवारले चाहिँ हामी आक्रमण गर्छौँ भने जस्तै, तरवारले हामी रक्षा पनि गर्छौँ र सँगै फेरि तरवारले हामी आक्रमण पनि गर्छौँ। अनि आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो, होइन, त्यो भौतिक तरवारसँग तुलना गरिएको छ, र वास्तवमा त्यसले परमेश्वरको वचनलाई चाहिँ जनाउँदछ। अनि जब हामी परमेश्वरको वचनमा शक्तिशाली हुन्छौँ, अनि शैतान चाहिँ भाग्छ। अनि मत्ती 4 यीशु ख्रीष्टले वचन प्रयोग गर्नुहुन्छ, र शैतान टिक्न सक्दैन। र यो आत्मिक युद्धको अत्यन्तै सुन्दर हतियार चाहिँ परमेश्वरको वचन हो। त्यही भएर हिब्रू 4:12 यसलाई दुईधारे तरवार भनिएको छ। परमेश्वरको वचनलाई सुन्नुहोस् त, होइन, दुईधारे तरवार भनेर भनिएको छ। अनि वचनले भरिपूर्ण विश्वासीसँग जहिले पनि शैतान र उसका दुष्ट आत्माहरू डराउँछन्। हामी डराउनु पर्दैन शैतान र दुष्ट आत्मासँग, हामीसँग चाहिँ उनीहरू डराउँछन्। अनि त्यसपछि जब कुनै विश्वासी वचनको शिक्षाले भरिपूर्ण छ भने त झन् डराउँछन् उनीहरू। कारण किन? विश्वासीसँग यदि उसले परमेश्वरको वचनबाट शिक्षा लिएको छ भने हरेक जीवनको पाटोको निम्ति उसँग शिक्षा छ, र जब पनि शैतानले कुनै जीवनको पाटोमा आक्रमण गर्छ भने त्यो पाटोमा विश्वासीसँग सोच छ, अनि जब विश्वासीले पवित्र आत्माको अगुवाईमा त्यो सोच प्रयोग गर्छ भने अनि शैतान त्यहाँ छेउ टिक्रन सक्दैन, दुष्ट आत्मा वरिपरि रहन सक्दैन। हामी भित्र आउने कुरा त असम्भव छ, तर त्यो भाग छ। कारण किन? यो चाहिँ पवित्र आत्माको तरवार हो, यो चाहिँ आत्मिक हतियार हो। त्यही भएर यहोशु 1:7-8 हामी हेर्छौँ भने, याद गर्नुहोस् त, यहोशुको जिम्मेवारी के थियो? परमेश्वरले भन्नुहुन्छ, मेरो दास मोसा चाहिँ सुति गएको छ। अब यो इजरायलीहरूलाई प्रतिज्ञाको भूमिमा लाने काम चाहिँ यहोशु तेरो, यहोशु तिम्रो। अब यहोशुको जिम्मेवारी के हो? प्रतिज्ञाको भूमिमा गएर त्यहाँको मानिसहरूलाई चाहिँ, मानिसहरूसँग युद्ध गर्नु, उनीहरूलाई हराउनु, उनीहरूलाई पराजित गर्नु, अनि त्यति मात्र होइन, परमेश्वरको मानिसहरूलाई चाहिँ त्यो भूमि चाहिँ भाग लगाइदिनु। अनि त्यसपछि यदि हामी हेर्छौँ भने यहाँ चाहिँ यहोशु त एउटा जर्नेल जस्तो, एउटा सैनिक हुन्, एउटा सेना हुन्, र उनी चाहिँ एउटा भनौँ न हतियार चलाउने, युद्ध गर्ने, एउटा युद्ध कलाले भरिपूर्ण व्यक्ति हुन्। तर यहोशु 1:7-8 परमेश्वरले भन्नुहुन्न यहोशुलाई, यहोशु तिमी चाहिँ आफ्नो युद्ध कला चाहिँ तिखार्दै जाऊ, तिमी तरवार चलाउन अझ सिक्दै जाऊ, युद्धको रणनीतिहरूमा पोख्त हुँदै जाऊ, र त्यसपछि आफ्नो शारीरिक कुरालाई तन्दुरुस्त बनाऊ, ताकि तिमी युद्धलाई जित। यीशु ख्रीष्टले, परमेश्वरले त्यहाँ छु त्यसो भन्नुहुन्न, तर उहाँले भन्नुहुन्छ, यहोशु परमप्रभु परमेश्वरको वचनलाई दिनरात मनन गर्नु र योबाट दायाँ पनि नजानु, देब्रे पनि नजानु, तिमी सबै कुरामा सफल हुनेछौ। अनि यहोशुलाई त तरवार चलाउन सिक्यो भने पो उसले युद्ध जित्छ त। उसले शारीरिक व्यायाम गर्यो, भनौँ न शारीरिक रूपमा तन्दुरुस्ती भयो भने पो उसले युद्ध जित्छ त। तरवारको कला, युद्धको कलाहरूको विषयमा सोच्यो भने पो उसले युद्ध जित्छ त। अनि परमेश्वरले भन्नुहुन्छ, होइन, परमेश्वरको वचन तिम्रो सामर्थ्य हो, तिमी त्यहाँ छेउ युद्ध लड्छौ, तर यदि तिमीले मेरो मार्गनिर्देशनलाई, मेरो वचनको मार्गनिर्देशनलाई बुझेनौ भने तिमीले युद्ध हार्छौ। अनि त्यस्तै हुन्छ एक दुईचोटि, जब पनि यहोशुले परमेश्वरसँग जान्छन् अनि सोच्छन्, परमेश्वर के म यो सहरमाथि चढाइ गरौँ, यो सहरमाथि म जाइ लागौँ, अनि परमेश्वरले हुन्छ जाऊ जाइ लाग, अनि त्यसपछि उनी जाइ लाग्छन् अनि जित्छन्। अनि हामी यो उसुको पुस्तकमा हेर्छौँ भने एउटा यस्तो ठाउँ छ, ए भन्ने सहर छ,
त्यो सहर चाहिँ हेर्दामा पनि सानो छ, मान्छेहरू पनि थोरै हुन्छ। अनि त्यसपछि त्यतिखेर हामी हेर्छौँ भने योशूले चाहिँ परमेश्वरसँग सल्लाह लिन चाहिँ त्यतिखेर उनी बिर्सेको जस्तो, उनीहरूले परमेश्वरको मार्गनिर्देशनलाई खोज्दैन। सायद उनीहरूले सोचे त सानो सहर छ, हामी आफै यसलाई जितिहाल्छौँ, थोरै मानिसहरू छन्, सानो सहर छन्, हामी जितिहाल्छौँ नभन्दै उनीहरू जान्छन् र त्यही सहरमा चाहिँ उनीहरू हार्छन्। अनि पछि फेरि उनीहरू परमेश्वर कहाँ जान्छन्, परमेश्वर, अनि परमेश्वरले भन्नुहुन्छ जाऊ अब चाहिँ चढाइ गर। अनि जब परमेश्वरको मार्गनिर्देशनमा उनीहरू चढाइ गर्न जान्छन् अनि उनीहरूले जित्छन्। परमेश्वरले योशूलाई सिकाउँदै हुनुहुन्छ कि तिम्रो वचन परमेश्वरसँगको परमेश्वरको वचनसँगको सम्बन्ध चाहिँ तिम्रो सामर्थ्य। जब तिमीले परमेश्वरको वचनको नजिक हुन्छौ, मेरो मार्गनिर्देशनलाई तिमीले बुझ्छौ अनि मेरो मार्गनिर्देशन अनुसार चल्यौ भने कुनै पनि ठाउँमा तिमी पराजित हुँदैनौ, कारण किन युद्ध लड्ने चाहिँ परमेश्वर हुनुहुन्छ, सेनाहरूको परमप्रभु चाहिँ परमेश्वर हुनुहुन्छ, अनि यो लडाइँ चाहिँ येशु ख्रीष्टको, येशु ख्रीष्ट लड्नुहुन्छ। भनेपछि पहिलो कुरा विश्वास आउँछ, दोस्रो कुरा आत्मिक युद्धको एउटा महत्त्वपूर्ण हतियार हो, अनि तेस्रो कुरा चाहिँ यसले हामीलाई निर्माण गर्छ, जुन हामी प्रेरित 20:32 हामी पाउन सक्छौँ। परमेश्वरको वचनले हामीलाई निर्माण गर्छ। प्रेरित 20:32 के लेख्छन् यहाँ छु पावलले के भन्छन् हेर्नुहोस् त। अनि अब भाइहरू, विशेष गरेर यो अगुवा पास्टरलाई चाहिँ पावलले भन्दैछन्, अगुवा पास्टरहरूलाई उनले भेला गर्छन् र त्यो भेलामा चाहिँ पावलले प्रचार गरेको सन्देश हो यो। अनि त्यो सन्देशको एउटा महत्त्वपूर्ण हिस्सा यो छ, अब भाइहरू म तपाईँलाई परमेश्वर र उहाँको अनुग्रहको वचन, मलाई यो अत्यन्तै सुन्दर लाग्छ, कारण किन यसको परमेश्वर र उहाँको अनुग्रहको वचन, वा अनुग्रहको वचन, वा यो अत्यन्तै सुन्दर छ, यसमा हामी छुट्टै प्रचार गर्न सक्छौँ। परमेश्वर र अनुग्रहको वचनको जिम्मामा सुम्पिदिएको छु, जसले तपाईँहरूलाई, हामी सबैलाई, जसले तपाईँ हामीलाई बढाउँदै लैजान्छ र सबै पवित्र पारिएकाहरूको बिचमा तपाईँहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। भनेपछि यहाँ छु जसले तपाईँहरूलाई बढाउँदै लैजान्छ, यसलाई सही अनुवाद गर्ने हो भने जसले तपाईँहरूलाई चाहिँ निर्माण गर्छ। भनेपछि परमेश्वरको वचनले हामीलाई निर्माण गर्दछ, परमेश्वरको वचनले हामीलाई उत्साह दिदछ, परमेश्वरको वचनले हामीलाई अर्थ दिदछ। अनि जब हामी बाइबल पढ्छौँ, बाइबललाई प्रचार गर्छौँ, अनि यसले चाहिँ तपाईँ र हामीलाई निर्माण गर्दछ। त्यही भएर हामी परमेश्वरको वचनलाई प्रचार गर्ने चाहिँ पहिलो प्राथमिकतामा राख्नुको कारण यही हो कि यसले तपाईँ र हामीलाई निर्माण गर्दछ, यसले तपाईँ र हामीलाई बनाउँदछ, हाम्रो विश्वासमा अझ मजबुत हामीलाई बनाउँछ, हाम्रो क्रिस्चियन जीवनमा हामीलाई अझ मजबुत बनाउँछ, हाम्रो विवाहलाई यसले मजबुत बनाउँछ, हाम्रो परिवारलाई यसले मजबुत बनाउँछ, हाम्रो मण्डलीलाई, हाम्रो सेवकाईलाई, जुनसुकै क्षेत्रमा परमेश्वरले हामीलाई राख्नु भएको छ त्यो क्षेत्रमा हामीलाई मजबुत बनाउने काम, निर्माण गर्ने काम परमेश्वरको वचनले गर्दछ। त्यही भएर अस्ति केही हप्ताको अगाडि बुधबारको संगतिमा हामी भन्दै थियौँ, हामी ज्ञान लिनलाई होइन, कुनै नयाँ कुरा आउँछ कि कुनै ज्ञान, भनौँ मेरो ज्ञान बढाउँछु, म आज जान्छु अनि म सुन्छु अनि म मेरो ज्ञान बढाउँछु, ठिक छ, परमेश्वरले वचन प्रचारद्वारा ज्ञान बढाउनुहुन्छ, नयाँ कुराहरू बताउनुहुन्छ, तर वचन प्रचार गर्नुको मुख्य उद्देश्य भनेको तपाईँ हामी निर्माण हौँ भनेर। परमेश्वरले वचन प्रचारको सेवकाईद्वारा तपाईँ र हामीलाई चाहिँ निर्माण गर्न चाहनुहुन्छ, तपाईँ र हामीलाई चाहिँ बनाउन चाहनुहुन्छ, तपाईँ र हामीलाई चाहिँ स्थापित गर्न चाहनुहुन्छ, तपाईँ र हामीलाई चाहिँ उत्साह दिन चाहनुहुन्छ, तपाईँ र हामीलाई चाहिँ उहाँले अर्थी दिन चाहनुहुन्छ। अनि जब हामी लुगा 24 जान्छौँ भने इमाउसको बाटोमा एउटा सुन्दर घटना भएको हामी देख्न सक्छौँ। मलाई लाग्छ हामी सबैको निम्ति अत्यन्तै रोचक घटना हो यो। अनि जब हामी लुका 24:13 हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ, अनि हेर तिनीहरूमध्ये 2 त्यही दिन इमाउस नाम भएको गाउँतिर गइरहेका थिए, जो यरुसलेमदेखि प्राय 7 माइल टाढा थियो। भएको के छ, यी 2 चेलाहरू चाहिँ निराश छन्। अनि जब हामी 17 हेर्छौँ भने येशु ख्रीष्टले भन्नुहुन्छ उनीहरूको निराशाको विषयमा, होइन, 17 हेरौँ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो यी कस्ता कुराहरू हुन् जो तिमीहरू हिँड्दै हिँड्दै एकअर्कासँग गरिरहेका छौ र उदास पनि छौ। यो 2 चेलाहरू उदास छन्, किन उदास छन्, ध्यान दिनुहोस् त, यिनीहरू किन उदास छन् भन्दाखेरि उनीहरू येशु ख्रीष्टको 3-4 पछि लागेका छन्। अनि येशु ख्रीष्टसँगै उनीहरू राजा राज शासन गर्ने, अनि येशु ख्रीष्टले चिन्ह र चमत्कारहरू गर्नुहुन्छ, मरेको मान्छेलाई बिउताउनुहुन्छ, भनेपछि येशु ख्रीष्टले एक दिन शासन गर्नुहुन्छ अनि हामी उहाँसँगै शासन गर्नेछौँ। वा यो त सुन्दर कुरा हो, जुन गर्ने नै छौँ, जुन हुने नै छ, तर सँगै फेरि येशु ख्रीष्ट त क्रुसमा गएर टाङ्गिनुहुन्छ।
अनि त्यसपछि उहाँलाई त पापीहरूले समातेर लगेर क्रुसमा लगेर टाङ्छ, अनि त्यसपछि यीशु ख्रिस्त मर्नुहुन्छ अनि चिहानमा गाडिनुहुन्छ। अनि त्यति मात्र होइन, यो समयमा बौरी पनि उठिसक्नु भयो, अनि त्यहाँ छेउ केही स्त्रीहरू चाहिँ यीशु ख्रिस्तको चिहानको छेउमा जान्छन् र उनीहरूले भन्छन् ए यीशु ख्रिस्तको शरीर त चिहानमा छैन, अनि स्वर्गदूत त हाम्रो बिचमा आएर उनले यीशु ख्रिस्त पुनरुत्थित भइसक्नु भएको छ भनेर भनिरहेका छन्। र पनि यी चेलाहरू चाहिँ उदास भएर चाहिँ उनीहरू लगभग 10 किलोमिटर 12 किलोमिटर पर चाहिँ उनीहरू पुगिसकेका हुन्छन्। अनि उयो दुईवटा निराश भएको चेलाहरूको बिचमा अनि यीशु ख्रिस्त आउनुहुन्छ, अनि उहाँले के भन्नुहुन्छ 25 पद र 26 पदमा हेरौँ त, उहाँले यी चेलाहरूलाई के भन्नुहुन्छ 25 पद। तब उहाँले तिनीहरूलाई भन्नुभयो, हे निर्बुद्धिहरू र भविष्य वक्ताहरूले भनेका सबै कुराहरूलाई विश्वास गर्नमा सुस्त हृदय भएकाहरू, के ख्रिस्तले यी सबै कुराको दुःख भोग्नुपर्छ र उहाँ आफ्नो महिमामा प्रवेश गर्नुपर्ने थिएन र? अनि उहाँले मोसा र सबै भविष्य वक्ताहरूबाट सुरु गरेर सबै पवित्र शास्त्र अथवा बाइबलबाट सबै पवित्र शास्त्रहरूबाट आफ्ना विषयमा भएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। यो चाहिँ पुरानो कुराहरू उहाँले उल्लेख गर्नुभयो। उहाँले यो दुईवटा चेलाहरूलाई भन्नुभयो कि तिमीलाई थाहा छैन यसैया 53 अध्यायमा कि परमेश्वरको दास चाहिँ छेडिनुपर्छ, उसले मानिसहरूका पाप चाहिँ बोक्नुपर्छ, कि भजन सङ्ग्रह 22 अध्यायमा दाउदले भनेका थिएनन् र यीशु ख्रिस्त यो ख्रिस्त चाहिँ दुःखहरूद्वारा भएर जानैपर्छ भनेर, अनि मोसाले पनि व्यवस्था 18 अध्यायमा भनेका थिएनन् र? यीशु ख्रिस्तले के गर्नुहुन्छ, उहाँले पुरानो करार अथवा बाइबललाई खोलिदिनुहुन्छ, अनि लिएर मेरो विषयमा चाहिँ यी खण्डहरूले के भन्दछ। अनि त्यसपछि 32 पदमा अनि यी दुईजना चेलाहरूको प्रतिक्रियालाई हामी देख्न सक्छौँ। हेर्नुहोस् त 32 पद, अनि तिनीहरूले एक अर्कालाई भने, उहाँले बाटोमा हामीसित कुरा गर्नुहुँदा र हामीलाई पवित्र शास्त्रहरूको अर्थ खोलिदिनु हुँदा कि हाम्रो हृदय हामी भित्रभित्रै जलेन र? भन्नुको मतलब के हो, यीशु ख्रिस्तले पुरानो करार अथवा बाइबललाई प्रयोग गरेर प्रचार गर्नुभयो र उहाँले भन्नुभयो, हेर त यी सबै कुराहरू पहिला नै भविष्यवाणी भएका थिए, अनि हेर त यीशु ख्रिस्त पुनरुत्थित हुनुभएको छ। अनि उनीहरूले भन्छन् वाउ, जब यीशु ख्रिस्तले हाम्रो बिचमा जब पुरानो करारका खण्डहरू देखाउँदै गर्दाखेरि हाम्रो हृदय चाहिँ जोसले भरिएको थियो, हामी चाहिँ भित्रभित्रै निर्माण भइरहेका थियौँ, हाम्रो हृदय चाहिँ जलिरहेको थियो, वाउ त्यो अद्भुत घटना थियो। यसरी चाहिँ परमेश्वरले उहाँको वचनद्वारा तपाईँ र हाम्रो हृदयभित्र आगो हालिदिन चाहनुहुन्छ, परमेश्वरप्रतिको आगो, सुसमाचारप्रतिको आगो, मानिस भनौँ न परमेश्वरको सेवकाईको निम्ति आगो, यीशु ख्रिस्तको अनुग्रह र क्रुसको सन्देशलाई प्रचार गर्नको निम्ति आगो उहाँले वचन प्रचारद्वारा हालिदिन चाहनुहुन्छ। त्यही भएर हामी जब परमेश्वरको वचनको सेवकाईको मातहतमा हुन्छौँ, परमेश्वरले आफ्नो वचनको सेवकाईबाट हामीलाई निर्माण गर्नुहुन्छ। भनेपछि पहिलो चाहिँ विश्वास सुनाइद्वारा आउँछ, दोस्रो चाहिँ आत्मिक हात हतियारको एउटा महत्त्वपूर्ण हिस्सा हो, अनि तेस्रो यसले हामीलाई निर्माण गर्दछ, अनि चौथो चाहिँ मती 4:4 हामी देख्न सक्छौँ हाम्रो आत्मिक जीवनको लागि स्रोत हो। के हो हाम्रो आत्मिक जीवनको लागि चाहिँ स्रोत हो, यीशु ख्रिस्तले भन्नुहुन्छ। मती 4:4 हामीलाई कण्ठ छ, अनि यो मलाई पनि कण्ठ भएको पद हो, राम्रो छ, तर उहाँले जवाफ दिएर भन्नुभयो यो लेखिएको छ, मानिस रोटीले मात्र होइन, केले मात्र होइन, रोटीले मात्र होइन, तर केले चाहिँ हो त, तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्दछ। यो रोटीले भातले मात्र हामी बाँच्दैनौँ, होइन, कसैले भन्थ्यो नेपालीहरूको सन्दर्भमा चाहिँ रोटी होइन भात हुन जरुरी छ, ठिकै छ, होइन, भात भए तापनि रोटी भए तापनि जस यसले खानेकुरालाई जनाउँदछ। मानिस रोटीले मात्र होइन, हामी आज बिहान भात खायौँ, आज बिहान रोटी खायौँ, बेलुका पनि खानुपर्छ, अनि भोलि पनि खानुपर्छ, पर्सि पनि खानुपर्छ। हेर्नुहोस् त यसले हामीलाई सधैँ बचाइराख्न सक्दैन, केही समय बचाउँछ, फेरि केही समयपछि यो चाहिहाल्छ। अनि यसले सधैँ बचाइरहने हो भने त हामी नमर्नु पर्ने थियो नि त। अनि आज यहाँ 110, 120, 125 उमेर काटेका व्यक्तिहरू हाम्रो बिचमा हुनुपर्ने थियो नि त, यदि रोटीले चाहिँ साँच्चै नै बचाउँथ्यो भने, केही समय यसले बचाउला, केही समय हाम्रो शारीरिक जीवनलाई, भौतिक जीवनलाई यसले टिकाउला, तर हामीलाई सधैँ बचाउने चाहिँ त्यो चाहिँ के हो, परमेश्वरको मुखबाट निस्किएको प्रत्येक वचनले बाँच्दछ। भनेपछि आत्मिक व्यक्ति चाहिँ परमेश्वरको वचनबाट बाँच्दछ। अनि जसरी हामी शारीरिक भोजन ब्यालेन्स डाइट हामी भन्छौँ नि, होइन, जब हामी राम्रो राम्रो कुराहरू खान्छौँ भने, होइन, वास्तवमै मैले सुनेको थिएँ कि राम्रो खाना खाएपछि हृष्टपुष्ट बनाउँछ, होइन, हामी खाइलाग्दो हुन्छौँ, हृष्टपुष्ट बनाउँछ यसले, खाइलाग्दो हुन्छौँ यदि हामीले असल खानेकुराहरू खायौँ भने,
राम्रो होइन खानेकुराले हेर्नुहोस् त म पनि हृष्टपुष्ट छु, मलाई लाग्छ हामी सबैजना हृष्टपुष्ट भएका हौँ, होइन? यो चाहिँ एउटा सुन्दर कुरा हो, तर सँगै फेरि हाम्रो आत्मिक जीवनलाई हृष्टपुष्ट बनाउने चाहिँ परमेश्वरको वचनले हामीलाई हाम्रो विश्वासमा चाहिँ अडिग बनाइराख्ने, हामीलाई हाम्रो परमेश्वर येशू ख्रीष्ट क्रुसको अनुग्रहको सन्देशमा अडिग बनाइराख्ने चाहिँ परमेश्वरको वचन हो, यसलाई हामी खान्छौँ। त्यही भएर जब तपाईँले पहिलो पत्रुस दुईको दुईमा हेर्नुहुन्छ भने एउटा बालकले जस्तै विशुद्ध आत्मिक दूतको तृष्णा गर अनि त्यो चाहिँ परमेश्वरको वचन हो भनेर भनिएको छ। हेर्नुहोस् त एउटा सानो बालकलाई आमाको दुधको कति महत्त्वपूर्ण हुँदछ, त्यसद्वारा ऊ जिउँछ, त्यसद्वारा ऊ बाँच्छ। त्यसरी नै हामीलाई पनि परमेश्वरको वचनको आवश्यकता छ। जसरी एउटा बच्चालाई चाहिँ होइन आमाको दुधले चाहिँ पौष्टिक तत्त्व दिने काम गर्दछ, परमेश्वरले पनि हामीलाई उहाँको वचनद्वारा आत्मिक पौष्टिक तत्त्वहरू दिनुहुन्छ अनि त्यसद्वारा चाहिँ हामी बाँच्न सक्छौँ। त्यसद्वारा चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ हृष्टपुष्ट हुँदै जान्छ, हामी हाम्रो विश्वासमा मजबुत हुँदै जान्छौँ अनि हामीलाई थाहा हुन्छ हामीले के कुरामाथि विश्वास गरेका छौँ अनि हामीलाई थाहा हुन्छ कि हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, हाम्रो येशू ख्रीष्ट चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, हाम्रो येशू ख्रीष्टमा चाहिँ मुक्ति छ, हाम्रो परमेश्वरले नै सबै कुराहरू सृष्टि गर्नुभएको र हामी सत्य परमेश्वरमा विश्वास गर्छौँ हामीलाई थाहा हुन्छ। त्यति मात्र होइन, हिब्रू 5:14 खदिलो खानेकुरामा चाहिँ वचनलाई चाहिँ तुलना गरिएको छ। भनेपछि एउटा समय हामी दुध खाएर हुर्किन्छौँ भने सँगै फेरि एउटा समयमा पुगेपछि हामी खदिलो खानेकुराहरू खान थाल्छौँ, होइन? हामी चिकनको चाहिँ ठुलो ठुलो पिसहरू चाहिँ मुखले चाहिँ चपाएर हामी खान थाल्छौँ। सायद भेजिटेरियन हुनुहुन्छ भने तपाईँले अरू मिठो कुरा केही खानुहुन्छ होला, तर जो खदिलो खानेकुरा होइन परमेश्वरको वचनका गहिरा गहिरा कुराहरू हामी खान थाल्दछौँ। भनेपछि यो आत्मिक जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण स्रोत हो। अनि अन्तिममा 5 कुरा चाहिँ भजन सङ्ग्रह 119:105 अनुसार हामीलाई मार्ग निर्देशन गर्नको लागि, होइन वचनको सेवकाई किन महत्त्वपूर्ण छ? हामीलाई मार्ग निर्देशन गर्नको लागि, हामीलाई अगुवाई गर्नको लागि, हामीलाई डोर्याउनको लागि। त्यही भएर भजन सङ्ग्रह 119:105 भन्दछ, तपाईँको वचन, कसको वचन? तपाईँको वचन, परमेश्वरको वचन। बाइबल चाहिँ परमेश्वरको वचन हो, तपाईँको वचन, यो मानिसको वचन होइन, उहाँको वचन, तपाईँको वचन, परमेश्वरको वचन। मेरो कसको लागि? मेरो पाहुहरूका निम्ति, यहाँ चाहिँ तपाईँ तिमी भनिएको छैन, मेरो भनेपछि हामी सबैको लागि, हामी व्यक्तिगत रूपमा भन्छ मेरो लागि, होइन? तपाईँको वचन मेरो पाहुहरूका निम्ति बत्ती, भनेपछि पाहुहरूको मेरो हरेक पाइला पाइलामा चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा मलाई डोर्याउनुहुन्छ। मेरो जीवनका साना साना निर्णयहरू, तत्काल गर्नुपर्ने निर्णयहरू, तत्कालका कुराहरूमा उहाँले मलाई डोर्याउन चाहनुहुन्छ। किनकि हामी किचनमा काम गर्दैछौँ, तरकारी पकाउँदैछौँ, अनि त्यहाँ चाहिँ हामीलाई नुन हाल्नुपर्नेछ, जिरा हाल्नुपर्नेछ, अनि के हाल्नुपर्नेछ हामीलाई थाहा छ। अनि त्यही समयमा बत्ती गयो भने हामी हाम्रो मोबाइलको बत्ती बाल्छौँ र जिरा कहाँ छ, नुन कहाँ छ, एक एक गरेर हामी खोज्न थाल्छौँ। त्यसरी नै यो चाहिँ मेरो के हो, पाहुका निम्ति बत्ती भन्नुको मतलब मेरो जीवनका हरेक कुराहरूमा, एक एकवटा कुराहरूमा, सानोदेखि ठुलो निर्णयहरू, मेरो जीवनका तत्कालका निर्णयहरूमा परमेश्वरले मलाई अगुवाई गर्न चाहनुहुन्छ। अनि त्यति मात्र होइन, मेरो पाहुहरूका निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। बाटो भनेको परसम्म, न परमेश्वरको वचनले हामीलाई परसम्म देखाउँदछ, अनि म भविष्यमा के भन्ने परमेश्वरको वचनले देखाउँदछ, म कोसँग विवाह गर्ने परमेश्वरको वचनले जीवनका ठुला ठुला निर्णयहरू अनि जीवनका उद्देश्यहरूमा पनि परमेश्वरले आफ्नो वचनद्वारा चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ। जब हामी परमेश्वरको वचनलाई ध्यानसित सुन्छौँ, जब हामी परमेश्वरको वचनलाई साँच्ची नै गम्भीरतापूर्वक लिन्छौँ भने हामीलाई परमेश्वरले हरेक पाइला पाइलामा र हाम्रो जीवनमा हामीलाई अगुवाई गर्नुभएको हामी महसुस गर्दछौँ। अनि याद गरौँ, जब हामी परमेश्वरको अगुवाईलाई पछ्याउँछौँ, परमेश्वरको मार्ग निर्देशनलाई स्वीकार गर्छौँ र त्यसै अनुसार निर्णय गर्छौँ भने हामी कहिले पनि पछुताउनु पर्दैन। यदि हामी आफ्नै इच्छाले, जबकि त्यो गर्न पनि हामी स्वतन्त्र छौँ, यदि हामी आफ्नै इच्छाले, आफ्नै योजनाले अनि आफ्नै निर्णयहरू गर्न सक्छौँ, त्यो स्वतन्त्र छौँ हामी, परमेश्वरले स्वतन्त्रता दिनुभएको छ। सायद कतिपय निर्णयहरूले पछि गएर हामी पछुताउनु पर्ने हुनसक्छ, त्यसमा पनि परमेश्वरले सहायता गर्नुहुन्छ। यदि हामीले गलत निर्णयको कारणले कुनै गलत कुराहरूको सामना गरिरहेका छौँ भने त्यसमा पनि परमेश्वरले सहायता गर्न चाहनुहुन्छ र फेरि अगुवाई गर्न चाहनुहुन्छ। तर जब हामी परमेश्वरको वचनको मार्ग निर्देशनलाई पछ्याउँछौँ भने हामीले पछ्याउनु पर्ने अवस्था, पछुताउनु पर्ने अवस्था कहिले पनि आउने छैन।
अनि यो चाहिँ परमेश्वरको वचनको अद्भुत सामर्थ्य हो। अनि त्यही भएर हामीले पाँचवटा कुराहरूलाई हेऱ्यौँ। विश्वास आउँछ, आत्मिक हतियारको एउटा महत्त्वपूर्ण भाग हो, यसले हामीलाई निर्माण गर्छ, यो आत्मिक जीवनको लागि स्रोत हो र हामीलाई मार्गनिर्देशन गर्दछ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु आज प्रभु भोजको संगति छ, यसमा तपाईँले सहायता गर्नुहोस्। माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। भनेपछि हामी दुईवटा कुरा गर्नेछौँ। आज प्रभु भोजको संगति छ, यहाँ छेउ टेबल हुनेछ, अनि टेबलमा यहाँ भेटीको बाकस पनि हुनेछ। अनि त्यसपछि सङ्गतिपछि हामी, यदि तपाईँलाई प्रार्थनाको खाँचो छ, यदि तपाईँ बिरामी हुनुहुन्छ अथवा कुनै अरू विषयमा प्रार्थनाको खाँचो छ भने हाम्रो पास्टरहरू अगाडि बस्नुहुनेछ, तपाईँहरूले उहाँसँग आएर प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ, आमेन। हामी एउटा गीत गाउँछौँ र प्रभु भोजको टेबल तयार हुँदै गर्छ। सबैजना खडा हुन्छ, खुसी खुसी हजुरले आफ्नो छिमेकीसँग कुरा गर्न सक्नुहुन्छ, होइन? तपाईँले आज के बुझ्नुभयो, के सुन्नुभयो, मलाई बताउनुहोस् भनेर भन्न सक्नुहुन्छ। यदि छिमेकी छैन भने खोज्दै जानुहोस्। होइन, हुन्छ, धन्यवाद। बस्न सक्नुहुन्छ। हामी प्रभु भोजको विषयमा छोटो समयमा हेर्नेछौँ, अनि त्यसपछि हामी, हाम्रो बिचमा रोटी छ, अनि त्यसपछि दाखरस छ, यसमा हामी सहभागी हुन सक्छौँ। पहिलो कुरन्थी 11:23 पददेखि यस्तो भन्दछ बाइबलले प्रभुजको विषयमा, किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो। हामीसँग पनि यहाँ छ, रोटी छ, यो रोटी नै एक प्रकारको रोटी हो, यो हाम्रो बिचमा उपलब्ध। र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो, हामी केही समयपछि यसलाई भाँच्नेछौँ, र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ,
मेरो सम्झनामा यो गर भन्नु मतलब यसो ख्रिस्टको शरीर तपाईँ हाम्रो निम्ति तोडिएको थियो न जब हामी रोटीलाई तोड्दै गर्छौँ अथवा यसमा सहभागी हुँदै गर्छौँ त्यतिखेर हामी यो सम्झना गर्दछौँ कि यसो ख्रिस्टको शरीर चाहिँ तपाईँ हाम्रो निम्ति तोडिएको थियो उहाँ तोडिनु भयो र हामीलाई जोड्नु भयो हामीलाई जोड्नको निम्ति उहाँ तोडिनु भयो र उहाँले हामीलाई जोड्नु भएको छ अनि उहाँले हामीलाई मुक्ति दिनुभएको छ उहाँको शरीर चाहिँ अक्षरस रूपमा कोर्राद्वारा अक्षरस रूपमा काँडे मुकुटद्वारा अनि अक्षरस रूपमा काँटीहरूद्वारा चाहिँ छेडिएका थिए तोडिएका थिए अनि जब हामी यो रोटीलाई लिँदै गर्छौँ त्यही कुरालाई हामी सम्झिन्छौँ वा आजभन्दा 2000 वर्ष अगाडि यीशु ख्रीष्टले जो हाम्रो निम्ति गर्नुभएको थियो 25 पद यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो अनि हामीसँग पनि कचौरा छ सानो सानो कचौरा पनि लिनुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ बाछा हो अनि हामीसँग पनि जुस छ जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर भनेपछि यो रगत त होइन तर यो जुस हो रियल जुस होइन रियल जुस हो तर यसले यसो ख्रिस्टको रगतलाई चाहिँ चित्रित गर्दछ जुन रगत आजभन्दा 2000 वर्ष अगाडि यसो ख्रिस्टले हाम्रो पाप क्षमाको निम्ति हामीलाई मुक्ति दिनको निम्ति उहाँले क्रुसमा बगाउनु भएको थियो अनि त्यो रगत चाहिँ हामी कृपा आसनमा स्वर्गीय कृपा आसनमा सधैँ देख्नेछौँ जब तपाईँ र हामी स्वर्गमा हुनेछौँ हिब्रूको पुस्तक अत्यन्तै स्पष्ट छ स्वर्गीय कृपा आसनमा हामी त्यो रगतलाई देख्छौँ अनि जुन शरीर उहाँको तोडिएको थियो हामी अनन्तसम्म चाहिँ उहाँको शरीर हाम्रो निम्ति तोडिएको थियो तोडिएको शरीरलाई हामी देख्नेछौँ अनि त्यसै 26 पद किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीले उहाँ नआउन्जेल यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ एक दिन आउनुहुन्छ उहाँले उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नु नै हुन्छ उहाँ आउनुहुन्छ तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्छौ त्यही भएर हामी जतिजनाले यीशु ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेका छौँ हामी यो प्रभुभोजमा सहभागी हुन सक्छौँ यहाँ चाहिँ भेटीको डालो छ अनि त्यसपछि प्रभुभोज हामी यताबाट पालै पालो आएर बिस्तारै पालो पालो आएर हामीसँग पर्याप्त समय छ बेलुका हामी यहाँ छेउ 8 बजेसम्म बस्न सक्छौँ होइन तर जे होस् हामीसँग समय छ ओके हामी यताबाट आउनेछौँ र हामीलाई थाहा छ यो कुराहरू आमेन Yeah.
प्रार्थना गर्छौँ, लिन्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँले हाम्रो पाप क्षमा गर्नुभएको छ, प्रभु हामीले स्वीकार गरेका छौँ, क्षमा गरिराख्नुहुनेछ। प्रभु हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु श्रेष्ठको नाउँमा। आमेन। हामी लिन सक्छौँ सबैजनाले। प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँले हामीलाई एकसाथ यस ठाउँमा ल्याउनु भयो। प्रभु तपाईँले हामीलाई तपाईँको महिमाको निम्ति प्रयोग गरेर राख्नुभएको छ। प्रभु यसु हामी धन्यवाद दिन्छौँ। हाम्रो पास्टर राजनलाई हामी याद गर्छौँ, तपाईँले आउँदा हप्तामा सकुशल साथ यस ठाउँमा ल्याउनु भएको छ। प्रभु हामी जुन यहाँ छु प्रार्थनाहरू गर्नेछौँ, प्रभु हामी प्रार्थना गर्दछौँ कि प्रत्येक रोगहरू निको भएका हुन्, मानिसहरूले चङ्गाई अनुभव गर्न सके, भावनात्मक शारीरिक सम्पूर्ण रोगहरू तपाईँले निको पार्नुभएको छ, हाम्रा चिन्ता फिक्रीहरू लिइदिनु भएको छ। प्रभु हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु श्रेष्ठको नाउँमा। आमेन। हुन्छ, तपाईँहरूलाई प्रार्थनाको आवश्यकता छ भने हाम्रो अर्डेन पास्टरहरू अगाडि आउनुहुनेछ, उहाँहरूले तपाईँहरूको निम्ति प्रार्थना गर्न सकिनुहुन्छ।